Hello, hello, hello. Hello, hello, hello. आज मोल कन्सेप्टको क्लास कस्तो भयो? राम्रो भयो? Do you people enjoy mole concept class today? So ल सो आज हाम्रो कार्बन फ्यामिलीको लेक्चर नम्बर 2 हो। एउटा प्रब्लम के भएको छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो घरको इन्भर्टर चाहिँ अहिले बिग्रिया रहेछ के। सो बत्ती गयो भने यो कनेक्सन हिजो बल्ल बिग्रियो कि बनाउनु भनेको छु, 1-2 दिनमा बनाइदिन्छु होला। बत्ती गयो भने फट्टै यहाँ बन्द हुन सक्छ है, नजाला बत्ती। ल सो हामीले चाहिँ कार्बन फ्यामिली स्टार्ट गरेका थियौँ। कार्बन फ्यामिलीमा हामीले चाहिँ फर्स्ट लेक्चर हाम्रो भएको थियो हैन, कार्बन फ्यामिलीको फर्स्ट लेक्चर भएको थियो। आज हामी के गर्दैछौँ, सेकेन्ड लेक्चर र त्यसपछि के गर्छौँ, थर्ड लेक्चर। त्यसपछि हामी स्टार्ट गर्छौँ के भने नाइट्रोजन फ्यामिली, अनि त्यसपछि के स्टार्ट गर्छौँ भने अक्सिजन फ्यामिली, त्यसपछि हाइड्रोजन एन्ड इट्स कम्पाउन्ड, इनअर्ग्यानिक, फिनिश्ड। त्यसपछि धुवाधार क्वेशन्सहरु प्र्याक्टिस गर्ने हो। अनि यो सलिड CO2 लाई हामी के भन्छौँ भन त? यो सलिड CO2 लाई के भन्छौँ? सलिड CO2 लाई हामी के भन्छौँ भन त? सलिड CO2 लाई हामी के भन्छौँ? अरे भन न छिटो। ड्राई आइस भन्छौँ। यो सलिड CO2 लाई हामी के भन्छौँ? ड्राई आइस। यो कस्तो सलिड हो? दिस इज कोभ्यालेन्ट सलिड कि मोलिकुलर सलिड भन त? यो कस्तो सलिड हो भने कोभ्यालेन्ट सलिड कि मोलिकुलर सलिड भन? दिस इज अ मोलिकुलर सलिड। त्यसै सिलिका भनेको, सिलिका पनि SiO2 इज सलिड। यो कस्तो सलिड हो भने सिलिका कस्तो सलिड हो भने कोभ्यालेन्ट सलिड। सिलिका भन्ने कस्तो सलिड हो भने त कोभ्यालेन्ट सलिड। टेल मी यो SNO2, PbO, PbO2, SNO, SNO2, PbO, PbO2, यो अक्साइडहरु हैन, कस्तो अक्साइड हो भने त न्यूट्रल हो कि एसिडिक हो कि एम्फोटेरिक हो भने एम्फोटेरिक। यस, सो यसको हैन रिएक्सन्स बहुत इम्पोर्टेन्ट छ है। SNO को रिएक्सन, SNO2 को रिएक्सन, PbO को रिएक्सन, PbO2 को रिएक्सन चाहिँ एकदम इम्पोर्टेन्ट रिएक्सन हो हैन। सो यो म केही इम्पोर्टेन्ट रिएक्सन्सहरु लेख्न ट्राई गरिरहेको छु, यसो ट्राई गर त है। सर यो SNO लाई HCl सँग रिएक्सन गर। ल SNO यो भनेको त एसिड हो एन्ड दिस इज एम्फोटेरिक। सो के रे एसिड सँग रिएक्सन गर्दाखेरि दिस विल बिहेभ लाइक के भन बेस।
एसिडसँग रिएक्सन गर्यो भने दिस विल बिहेभ लाइक अ बेस। सो के भन्छ एसिड बेस रिएक्सन हुन्छ हामीले के पाउँछौँ थाहा छ? हामीले के पाउँछौँ? SnCl2 प्लस वाटर। के भन त? SnCl2 प्लस वाटर। फेरि भन्नु के भन्छ भन त? SnCl2 प्लस वाटर। तर यो रिएक्सन चाहिँ एकदम इम्पोर्टेन्ट रिएक्सन हो। SnO प्लस NaOH। जुन जुन रिएक्सनमा स्टार लगाउँछु द्याट इज भेरी भेरी इम्पोर्टेन्ट है। अब यो SnO लाई बेससँग रिएक्सन गर्यो भने के भन्छ होला? दिस इज इम्पोर्टेन्ट रिएक्सन। ल भन के भन्छ होला भन? यो रिएक्सन त मैले पहिला एकचोटि पढाएको थिएँ। आज मैले ट्रिनिटीको क्लास लिएको थिएँ। ट्रिनिटी कलेज सुनेको छौ तिमीहरूले? अनि त्यो लोगो आउने के कसरी हटाउने होला यार यो? ट्रिनिटी कलेज सुनेको छौ तिमीहरू? कोही छ ट्रिनिटी कलेजको ह्यान्ड रेज गर त? एनीवन हु आर फ्रम ट्रिनिटी कलेज प्लिज रेज योर ह्यान्ड। अङ्ग्रेजी बुझाएन जस्तो लाग्ला। मैले भनेको कोही ट्रिनिटी कलेजबाट ग्रेजुएट छौ अथवा पढिरहेको छौ भने उहाँले चाहिँ के गर्नु पर्यो? ह्यान्ड रेज गर्नु पर्यो के। अनलाइनबाटै हो, अनलाइनबाटै हो। आज रोज डे छ है। ल यो रिएक्सनको प्रोडक्ट के भन्छ होला? SnO प्लस NaOH। रुबिन कार्की भेरी गुड, एक्सलेन्ट। रुबिन कार्की भेरी गुड। म त्यही बिहानदेखि सोचिरहेको थिएँ ट्रिनिटीको लोगो राखेर राख्नु भएको छ। ल सो दिस भेरी भेरी इम्पोर्टेन्ट है। Na2 SnO2। सो जुन रिएक्सनले म यसरी सर यो इम्पोर्टेन्ट रिएक्सन है, यो चाहिँ याद गर। डाइरेक्ट क्वेसन आउँछ कि डाइरेक्ट क्वेसन के आउँछ भन्दाखेरि डाइरेक्ट क्वेसन के आउँछ भन्दाखेरि SnO प्लस NaOH गिभ Na2 SnO2 Na2 SnO2। ल नेक्स्ट हेर है। अब यो SnO पछि SnO2 प्लस के अरे HCl SnO2 प्लस HCl रिएक्सन गरेर के भन्छ भन फटाफट? SnO2 प्लस HCl। ल SnCl2 भन्छ कि SnCl4 भन्छ भन त? SnCl2 भन्छ कि SnCl4 भन्छ? SnCl2 भन्छ कि SnCl4 भन्छ भन? SnCl4। एउटा कुरा के बुझ भन्दाखेरि एसिड बेस रिएक्सनमा पनि हैन, एसिड बेस रिएक्सनमा पनि अक्सिडेसन स्टेट चाहिँ चेन्ज हुँदैन। एसिड बेस रिएक्सनमा पनि अक्सिडेसन स्टेट चेन्ज हुँदैन। यहाँ चाहिँ SN भनेको +4 मा छ नि त, यहाँ +4 मा छ नि त SN। यो SN भनेको +4 मा हो, यहाँ पनि के हुनु पर्यो? SN +4 मा हुनु पर्यो। नन रिडक्स हुन्छ के। यस एसिड बेस रिसी। ल यहाँ SNO भनेको +2 हो नि त, यहाँ पनि के हुन्छ? +2 है। सो चेन्ज हुँदैन है। सो ल यहाँ के हुन्छ थाहा छ? SnCl4 प्लस के भन्छ भन त? SnCl4 प्लस के भन? H2O। त्यस्तै मलाई भन त SnO2 प्लस NaOH। दिस इज अगेन इम्पोर्टेन्ट रिएक्सन। यो फेरि इम्पोर्टेन्ट रिएक्सन हो, स्टार लगाइदिइरहेको छु। ल SnO2 प्लस NaOH के भन्छ होला? SnO2 प्लस NaOH के भन्छ होला भन? ल तिमीहरू मलाई आफै भन के भन्छ होला? Na2 SnO2 भन्छ कि Na2 SnO3 भन्छ होला? के भन्छ होला भन? Na2 SnO2 भन्छ कि Na2 SnO3 भन्छ होला भन? यस Na2 SnO3 भन्छ के। Na2 SnO3 भन्छ है। Na2 SnO3। अब सुन ल रिएक्सन गरे PbO को रिएक्सन गरे PbO। PbO2 प्लस NaOH। ल भन के भन्छ होला? ल भन PbO2 प्लस NaOH। के भन्छ भन? PbO2 प्लस NaOH के भन्छ होला? फटाफट भन। PbO2 प्लस NaOH के भन्छ होला भन? Na2 PbO3 के भन्छ भन त? Na2 PbO3। फेरि भन के भन्छ भन? Na2 PbO3 तर यो चाहिँ एकदम इम्पोर्टेन्ट रिएक्सन हो। यो यहाँ चाहिँ गल्ती गर्छौ। PbO2 प्लस HCl को रिएक्सन गर त। PbO2 प्लस HCl को रिएक्सन गर। अब तिमीले यो सोचिरह होला, यसरी सोचिरह होला PbCl4
PbCl4 + H2O सोचिरा होला, यो चाहिँ हुँदैन है, त्यही भएर यो रिएक्सन इम्पोर्टेन्ट हो। यो बन्दैन, PbCl4 + H2O बन्दैन के, द्याट्स वाइ दिस रिएक्सन इज भेरी इम्पोर्टेन्ट, द्याट्स वाइ दिस रिएक्सन इज भेरी इम्पोर्टेन्ट। थाहा छ यो जुन छ नि PbO2 अक्सिडाइजिङ एजेन्ट पनि हो के, यो PbO2 भनेको अक्सिडाइजिङ, ध्यान दिएर सुन्नु, यो PbO2 भनेको अक्सिडाइजिङ एजेन्ट पनि हो, यो PbO2 भनेको अक्सिडाइजिङ एजेन्ट पनि हो। यहाँ Cl भनेको -1 मा छ के, सो यो PbO2 ले के गर्छ, यसलाई अक्सिडाइज गर्छ। सुन पहिला के भन्छ हेर है, पहिला के भन्छ ध्यान दिएर सुन है, Cl2 HCl अक्सिडाइज गर्छ Cl2 मा, Cl2 + PbO + H2O, Cl2 + PbO + H2O, यहाँ चाहिँ दुईटा HCl लिन्छौँ र बनेको जुन PbO छ नि यो फेरि HCl सँग रिएक्सन गर्छ के, र के बनाउँछ थाहा छ, PbCl2 + H2O। यति नाटक हुन्छ, त्यही भएर यो इम्पोर्टेन्ट हो के, यो धेरै नाटक भएको कारणले दिस रिएक्सन इज भेरी इम्पोर्टेन्ट। फेरि याद गर, यो रिएक्सन तिमीलाई कन्ठस्थ हुनुपर्छ है, यो PbO2 को HCl सँगको रिएक्सन कन्ठस्थ हुनुपर्छ है। ल भन, PbO2 + HCl पहिला के भन्छ भन, PbO2 + HCl पहिला के भन्छ भन, Cl2 + PbO + वाटर, र यो बनेको PbO हैन, फेरि HCl सँग रिएक्सन गर्छ के, यो बनेको PbO फेरि HCl सँग रिएक्सन गर्छ र के बनाउँछ भने PbCl2 + वाटर, के बनाउँछ भन त, PbCl2 + वाटर। सो यहाँ पनि हामी के गर्छौँ, दुईटा मोलिक्युल अफ HCl लिन्छौँ, ट्वाइस मोलिक्युल्स अफ HCl। सो नेट रिएक्सन के देखिरहेको छु भन, व्हाट इज द नेट रिएक्सन भन त, तिमीले नेट रिएक्सन के देखिरहेको छु ल भन, व्हाट इज नेट रिएक्सन। नेट रिएक्सन के हुने भयो चेक गर है, PbO2 लाई रिएक्सन गर 4HCl सँग, ल भन PbO2, दिस इज PbO2, यो PbO2 लाई रिएक्सन गरे केसँग भन, 4HCl, टेल मी के भन्छ होला, थाहा छ के भन्छ, थाहा छ, Cl2 भन्छ + PbCl2 भन्छ प्लस के भन्छ भन, वाटर भन्छ है, Cl2 भन्छ, PbCl2 भन्छ र वाटर भन्छ, वाटरको दुईटा मोलिक्युल्स बन्ने भयो। यो रिएक्सन चाहिँ तिमीहरूले चाहिँ कन्ठस्थ गर्नु पर्यो है, र यो रिएक्सन यसरी लेख अनि काट देऊ है, PbCl4 + H2O लेखेर यसरी काट देऊ। एकचोटि फेरि सुरुबाट गरौँ, हतार छैन हामीलाई। हामीले आज चाहिँ के पढ्न खोजिरहेछौँ भन्दाखेरि यो SNO को रिएक्सन, PbO को रिएक्सन पढ्न खोजिरहेछौँ। ल भने SNO + HCl के भन्छ होला भन, SNO + HCl, ए हिजो नेमको इक्जाममा सोधेको थियो र यो के सोधेको, पछि सोध्छु म, मलाई थाहा भएन है, हिजो नेमको इक्जाममा आएको थियो, डिभिटलाई मैले अनम्युट गरेँ। क्वेसन के आएको थियो भन्नु त, as a lead is not affected by dilute HCl in तिम्रो आवाज formed on PB surface भन्ने यार चाहिँ फेरि सुन है, सुन SNO + HCl के भन्छ भने SnCl2 + वाटर भन्छ है, अनि SNO + NaOH के भन्छ Na2SNO2 भन्छ, SNO2 + HCl के भन्छ SnCl4 + वाटर भन्छ है, SNO2 + NaOH के भन्छ भने Na2SNO3 भन्छ। त्यस्तै हैन, PbO2 + NaOH Na2PbO3 भन्छ, ठिक छ हैन, र PbO2 + HCl हैन, PbCl4 + वाटर भन्नुपर्ने थियो, तर यो बन्दैन के, यो PbO2 भनेको अक्सिडाइजिङ एजेन्ट पनि हो के, दिस PbO2 इज अक्सिडाइजिङ एजेन्ट अल्सो, यसले के गर्छ HCl अक्सिडाइज गरिदिन्छ। र फर्स्टमा के भन्छ हेर, फर्स्ट सिरिजमा के भन्छ, Cl2 + PbO + H2O, Cl2 + PbO + H2O भन्छ। नाउ दिस PbO फेरि के गर्छ, HCl सँग रिएक्सन गर्छ र के बनाउने हो, PbCl2 + वाटर बनाउने हो। सो नेट रिएक्सन के हुने हो, नेट रिएक्सन हामीलाई याद हुनुपर्छ के, नेट रिएक्सन हामीलाई याद हुनुपर्छ, के भन त, नेट रिएक्सन हामीलाई याद हुनु पर्यो। नेट रिएक्सन हामीलाई हैन के अरे PbCl4 + वाटर के भन, यो हुँदैन। नेट रिएक्सन के भन, Cl2 PbCl2 + वाटर, के भन, Cl2 PbCl2 + वाटर, Cl2 PbCl2 + वाटर। ल त्यस्तै गर त, फटाफट गर त, ल MnO को गर त, MnO2 ट्वाइस HCl गर त, रिएक्सन गर त। ल भने MnO2 ले रिएक्सन गर्यो भने के भन्छ भन,
ठ्याक्कै यस्तै रियाक्सन के भन्छ थाहा छ Cl2 plus MnCl2 Cl2 plus MnCl2 Cl2 plus MnCl2 plus के भन्नु पानी Cl2 plus MnCl2 plus पानी ठ्याक्क PbO जस्तै है MnO2 को रियाक्सन के हुन्छ भने के अरे Cl2 plus MnCl2 plus water Cl2 plus MnCl2 plus water and this is very very important reaction कहिलेकाहीँ तिमीलाई यसरी क्वेशन सोधिन्छ र MnO2 HCl दिन्न क्वेशनमा हामीले HCl दिन्न के दिन्छ थाहा छ NaCl plus H2SO4 NaCl plus H2SO4 ल न MnO2 हामीले के दिन्छ थाहा छ NaCl plus H2SO4 दिन्छ के थाहा छ यो NaCl plus H2SO4 भनेको के हो यो NaCl plus H2SO4 भनेको यो दुईटालाई रियाक्सन गरेर के दिन्छ HCl दिन्छ थाहा छ HCl लेख्नु सुन है HCl लेख्नु र के रे NaCl plus H2SO4 लेख्नु यो रियाक्सन मैले पढाइसकेको छु याद छ होला तिमीलाई यो रियाक्सन मैले तिमीलाई पक्कै पढाइसकेको छु हैन Cl2 भन्छ यहाँबाट ल एउटा इम्पोर्टेन्ट रियाक्सन नेक्स्ट गरौँ त यो तिमीले थाहा छ यो के रे मिक्स अक्साइड रेड लेड भन्ने थाहा छ रेड LED रेड लेड भन्ने थाहा छ which is mixed oxide जुन चाहिँ के भन्नु मिक्स्ड अक्साइड हो के which is के भन्नु मिक्स्ड अक्साइड which is Pb3O4 ल न यो रेड लेडलाई हैन रियाक्सन गरेर त HCl सँग रियाक्सन गरेर त के भन्छ होला रेड लेडलाई HCl सँग रियाक्सन गर्यो भने के भन्छ होला फटाफट भन यो रेड लेडलाई HCl सँग रियाक्सन गर्यो भने के भन्छ होला फटाफट भन सुन ध्यान दिनु यो जुन रेड लेड छ नि दिस इज द कम्पोनेन्ट दुईटा कम्पोनेन्ट PbO प्लस के भन्नु PbO2 के भन्न त PbO प्लस PbO2 ध्यान दिनु न यो रेड लेड भनेको Pb3O4 दिस इज एक्चुअली कम्पोज्ड अफ PbO प्लस PbO2 को रेशियो के हो भन त यो Pb3O4 हैन PbO प्लस PbO2 रेशियो भन्नु पर्यो रेशियो के को भने 2:1 रेशियो कति हो 2:1 थाहा छ होला नि PbO भनेको 2 PbO2 भनेको 1 सो रेशियो के हुनु पर्यो भने व्हाट इज द रेशियो भने 2:1 सो PbO3 भनेको रेड लेड व्हिच इज मिक्स अक्साइड जसको रेशियो के भने 2:1 अब सुन मलाई भन पहिला चाहिँ यो PbO ले के गर्छ HCl सँग रियाक्सन गर्छ के ल न PbO ले HCl सँग रियाक्सन गर्यो भने के भन्छ होला PbO ले HCl सँग रियाक्सन गर्यो भने के हुन्छ फटाफट भन PbO ले HCl सँग रियाक्सन गर्यो भने के बनाउँछ भन PbCl2 प्लस वाटर बनाउँछ है के बनाउँछ भन त PbCl2 प्लस वाटर अब यो PbO2 पनि के गर्छ भन्दाखेरि PbO2 पनि HCl सँग रियाक्सन गर्छ अरे मैले अघि लेखाएको थिए नि SNO HCl SnCl2 प्लस HCl यहाँ यो PbO2 ले HCl सँग रियाक्सन गर्यो भने PbO2 ले HCl सँग रियाक्सन गर्यो भने के भन्छ भन त Cl2 के भन्छ भन Cl2 प्लस PbCl2 प्लस के भन वाटर Cl2 प्लस PbCl2 प्लस वाटर Cl2 प्लस PbCl2 प्लस वाटर Cl2 प्लस PbCl2 प्लस वाटर सो हामीले फाइनली के पाउने भयौं ल न फाइनली के पाउने भयौं भने PbCl2 पाउने भयौं PbCl2 पाउने भयौं प्लस Cl2 पाउने भयौं प्लस के पाउने भयौं भने त वाटर पाउने भयौं दिस इज भेरी भेरी इम्पोर्टेन्ट रियाक्सन है यो चाहिँ एकदम इम्पोर्टेन्ट रियाक्सन हो ल न बुझ्या छ भने यस गरिहाल फटाफट Pb3O4 is actually composed of PbO plus PbO2 रेशियो के हुन्छ 2:1 सो PbO HCl सँग रियाक्सन गरेर के बनाउँछ PbCl2 प्लस वाटर बनाउँछ र यो PbO2 ले HCl सँग रियाक्सन गरेर के बनाउँछ Cl2 प्लस PbCl2 प्लस वाटर बनाउँछ के Cl2 प्लस PbCl2 प्लस वाटर बनाउँछ के सो फाइनली दुईटालाई कम्बाइन गर्यो भने के देखिरहेको छ PbCl2 प्लस Cl2 प्लस वाटर PbCl2 प्लस Cl2 प्लस वाटर ल भने यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट यस अब सुन अब नाइट्रिक एसिड सँग रियाक्सन गर Pb3O4 लाई हैन नाइट्रिक एसिड सँग रियाक्सन गर भेरी भेरी इम्पोर्टेन्ट नाइट्रिक एसिड सँग रियाक्सन गर्यो भने एकचोटी हेर त यो Pb3O4 इज कम्पोज्ड अफ PbO
PbO हैन and PbO2 यसको कम्पोजिसन हो नि त PbO र PbO2 PbO र PbO2 के भन्नु त PbO र PbO2 सो यो PbO र नाइट्रिक एसिड रिएक्सन गरेर के बनाउँछ भन PbO र नाइट्रिक एसिड रिएक्सन गरेर के बनाउँछ PbNO3 होल 2 PbNO3 होल 2 प्लस वाटर वाटर बनाउँछ PbNO3 होल 2 प्लस वाटर अब मलाई भन यो दुईटा रिएक्सन गरेर के बनाउँछ होला भन यो दुईटा रिएक्सन गरेर के बनाउँछ होला PbO2 प्लस नाइट्रिक एसिड रिएक्सन गरेर के बनाउँछ होला यस रुबिन कार्कीले खतरा छ यार रुबिन कार्की किन नो रिएक्सन भन यस बोथ आर अक्सिडाइजिङ एजेन्ट नो रिएक्सन बिकज बोथ आर अक्सिडाइजिङ एजेन्ट थाहा छ PbO2 अक्सिडाइजिङ एजेन्ट हो नाइट्रिक एसिड पनि के हो थाहा छ अक्सिडाइजिङ एजेन्ट हो यो दुईटाको बिच रिएक्सन हुँदैन तर यो दुईटाको रिएक्सन चाहिँ भयो यो दुईटाको रिएक्सन चाहिँ भयो हैन यो दुईटाको रिएक्सन चाहिँ भयो यो दुईटाको रिएक्सन चाहिँ हुँदैन के बिकज बोथ आर अक्सिडाइजिङ एजेन्ट भेरी भेरी इम्पोर्टेन्ट म यसरी सर्कल गरिदिइरहेको छु तर पछिसम्म याद होस् तिमीहरूलाई हैन नो रिएक्सन सो फाइनली हैन धेरैले त यो सोचे होला PbNO3 होल 4 प्लस H2 सोचे होला PbNO3 होल 4 धेरैले यो सोचे होला ए PbNO3 होल 4 प्लस H2 नो सो के भन्छ होला सो फाइनल रिएक्सन के हुने हो व्हाट इज द फाइनल रिएक्सन सो फाइनल रिएक्सन के भन्ने होला Pb3O4 लाई नाइट्रिक एसिड सँग रिएक्सन गर्यो भने फाइनल रिएक्सन के हुने हो र के भन्ने भयो भन्दा PbNO3 होल 2 PbNO3 होल 2 भन्ने भयो हैन प्लस वाटर भन्ने भयो र यो PbO2 भनेको इनर्ट भएर बस्ने हो के PbO2 भनेको इनर्ट भएर बस्ने हो चेर त कस्तो मजाले म तिमीलाई रिएक्सन याद गराइदिए हैन हेर तिमीले चाहिँ यो कम्पोनेन्टलाई चाहिँ ब्रेक गर्न सिक्नु पर्यो है PbO प्लस PbO2 मा ब्रेक हुन्छ यो हैन दिस इज Pb3O4 इज एक्चुअली कम्पोज्ड अफ PbO र PbO2 यो PbO HCl सँग रिएक्सन गरेर PbCl2 प्लस वाटर बनाउँछ यो PbO2 HCl सँग रिएक्सन गरेर Cl2 प्लस PbCl2 प्लस वाटर बनाउँछ दुईटालाई कम्बाइन गर्दियो अब ल नाइट्रिक एसिड सँग रिएक्सन गरौँ PbO ले रिएक्सन गर्छ PbNO3 होल 2 प्लस वाटर बनाउँछ तर यो PbO2 ले रिएक्सन गर्दैन के PbO2 डज नट रिएक्ट विथ नाइट्रिक एसिड नो रिएक्सन र इनर्ट भएर बस्ने हो सो हाम्रो फाइनल प्रोडक्ट के हुन्छ PbNO3 होल 2 वाटर प्लस PbO2 यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट यहाँसम्म बुझेछ भने यस गरिहाल आउ सुन यो पनि एकदम इम्पोर्टेन्ट रिएक्सन है दिस इज अल्सो भेरी भेरी इम्पोर्टेन्ट रिएक्सन SnCl4 चाहिँ गरे सबैजना SnCl4 हैन क्वेशन है SnCl4 लाई रिएक्सन गरेर के सँग थाहा छ एक्सेस NaOH सँग ल भन SnCl4 लाई रिएक्सन गरौँ के सँग भन त एक्सेस NaOH सँग के भन्छ होला प्रोडक्ट एक्सेस NaOH सँग सेरा म सल्भ गरिदिइरहेको छु हेर के भन्छ अरे है यो SnCl4 पहिला हाइड्रोलाइसिस हुन्छ है SnCl4 ले रिएक्सन गरिरहेछौँ 4NaOH के भन्छ SnOH होल 4 भन्छ SnOH होल 4 भन्छ SnOH होल 4 एन्ड दिस इज एम्फोटेरिक यो के भन्छ एम्फोटेरिक हो र हामीले NaOH एक्सेसमा लिइरहेछौँ सो फेरि NaOH सँग रिएक्सन गर्छ के र एउटा कम्प्लेक्स कम्पाउन्ड बनाउँछ सोल्युबल कम्प्लेक्स Na2SnOH होल 6 या यसरी लेख अथवा यसरी लेखे नि भयो के Na2SnO2 ल न Na2SnO2 ल न Na2SnO2 लेख्ने कि Na2SnO3 लेख्ने भन फटाफट भन यो रङ हो अरे यो हैन यहाँ +4 थियो नि त Na2SnO3 सो तिमीले यो डाइरेक्ट यति याद गरे पनि हुन्छ यहाँदेखि यहाँसम्म यो डाइरेक्ट याद गरे नि हुन्छ यो त मैले तिमीलाई बुझाइदिएको के पहिला SnOH होल 4 भन्छ दिस इज एम्फोटेरिक फेरि Na सँग रिएक्सन गर्छ र फाइनल आन्सर के बनाउँछ Na2SnO3 फाइनल आन्सर के बनाउने भन Na2SnO3 फेरि भन के बनाउँछ भन Na2SnO3 बनाउँछ के Na2SnO3 Na2SnO3 बुझिरहेछौ ल अब मैले यो SnCl4 को गर्दिए हैन तिमीहरु यसको गर त SnCl
SnCl2 NaOH एक्सेस ल यसको आन्सर तिम्रो निकाल्नु पर्यो मैले निकाल्दिन है ध्यान दिनु SnCl2 मा Sn भनेको +2 मा छ है सो उता के भन्छ आफै भन है ल सो फर्स्टमा हामीले त यो पाउँछौँ मलाई प्रेसिपिटेट अफ SnOH होल 2 को पीपीटी पाउने हो अघि SnOH होल 4 को पीपीटी अहिले चाहिँ SnOH होल 2 को पीपीटी अब फेरि रिएक्सन गर्छ NaOH सँग र के बनाउँछ थाहा छ सुन Na2SnOH होल 4 Na2SnOH होल 4 या त यो लेख या त यसरी लेख Na2SnO2 के लेख्ने भन्दा Na2SnO2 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 ल यसरी फेरि याद गर त SnCl4 ल SnCl4 एक्सेस NaOH SnCl4 एक्सेस NaOH के भन्छ भन Na2SnO3 भन्छ है फेरि भन SnCl2 सुन SnCl2 एक्सेस NaOH के भन्छ भन Na2SnO2 Na2SnO2 यो सबैको नाम हैन बुकबाट लेख है सबैजना यो सबैको SnO2 Na2SnO2 को नाम के हो अलिकता कष्ट गर्नु पर्यो नि तिमीहरुले Na2SnO3 को नाम के हो यो नामहरु तिमीले के गर्नु पर्यो बुकबाट लेख्नु पर्यो अनि त्यो बुकबाट लेख्ने क्रममा हैन यसको नाम खोज्ने क्रममा तिमीले दुई चारवटा नयाँ कुरा अझ भेटाउँछौ के एउटा क्वेशन गर त नेक्स्ट क्वेशन गर त आजको रिएक्सन्सहरु इम्पोर्टेन्ट रिएक्सन्सहरु हो के नेक्स्ट क्वेशन्स गर है सुनाएर यो SnCl2 हैन यो SnCl2 मैले एक्सेसमा लिइराछु छु SnCl2 एक्सेस यसलाई मैले के गरे HgCl2 सँग रिएक्सन गरे व्हाइट पीपीटी बन्यो हैन यो फेरि रिएक्सन गर्छ SnCl2 सँग हैन अनि ग्रे प्रेसिपिटेट बन्यो त रिएक्सन कम्प्लिट गर के भन्छ होला ल रिएक्सनलाई के गर्नु पर्यो कम्प्लिट गर्नु पर्छ ध्यान दिनु SnCl2 लाई HgCl2 सँग रिएक्सन गर्यो भने यो SnCl2 भनेको रिड्युसिङ एजेन्ट पनि हो दिस इज रिड्युसिङ एजेन्ट यहाँ चाहिँ यो +2 मा छ सो यो Hg लाई +2 बाट केमा लग्छ भने +1 मा लग्छ के सो व्हाइट प्रेसिपिटेट अब के भन्छ मर्क्युरस क्लोराइड र मर्क्युरस क्लोराइड भनेको डाइमरमा हुन्छ HgCl लेख्न मिल्दैन के लेख्छ भने त Hg2Cl2 के लेख्छ भने त Hg2Cl2 मर्क्युरस क्लोराइड भनेको के भन त Hg2Cl2 फेरि भन के भन त Hg2Cl2 मर्क्युरस क्लोराइड भनेको Hg2Cl2 व्हाइट प्रेसिपिटेट अब के भन Hg2Cl2 व्हाइट प्रेसिपिटेट अब के भन Hg2Cl2 so SnCl2 when reacted with HgCl2 हामीले के पाउने भन व्हाइट प्रेसिपिटेट अफ Hg2Cl2 plus SnCl4 भन्छ हैन SnCl4 फाल्तु now this Hg2Cl2 react with SnCl2 र यो के हो थाहा छ रिड्युसिङ एजेन्ट हो र यो HgCl2 लाई फेरि रिड्युस गर्छ केमा थाहा छ ग्रे पीपीटी अफ Hg ग्रे पीपीटी अफ के भन Hg ग्रे पीपीटी अफ के भन Hg व्हाइट प्रेसिपिटेट अफ Hg2Cl2 भन्छ त्यसपछि के भन्छ भने ग्रे प्रेसिपिटेट अफ के भन Hg दिस इज अल्सो इम्पोर्टेन्ट रिएक्सन यो पनि एकदम इम्पोर्टेन्ट रिएक्सन फेरि सुन SnCl2 लाई HgCl2 सँग रिएक्सन गर्यो भने दिस इज रिड्युसिङ एजेन्ट यहाँ +2 बाट केमा गर्दिन्छ +1 मा रिड्युस गर्छ हैन अनि फेरि यो Hg2Cl2 रिड्युस हुन्छ केमा भन ग्रे प्रेसिपिटेट अफ के भन Hg ग्रे प्रेसिपिटेट अफ के भन Hg सो दिस आर द सम इम्पोर्टेन्ट रिएक्सन्सहरु टिन र के रे लेडको जुन चाहिँ सम्झिनु पर्ने रिएक्सन्सहरु हामीले याद हुनुपर्ने रिएक्सन्सहरु मैले गराइदिएको नाउ कम ब्याक टु another heading oxide of carbon now come back to another heading oxide of carbon यहाँ चाहिँ हामीले दुईटा पढ्छौं एउटा पढ्छौं CO हैन अर्को पढ्छौं CO2 सो ल फर्स्टमा स्टार्ट गरौँ CO कार्बन मोनोअक्साइड किनभने यो कार्बन मोनोअक्साइड भनेको न्यूट्रल कि एसिडिक कि बेसिक भनेर त यो CO भनेको न्यूट्रल हो कि एसिडिक हो कि बेसिक हो दिस न्यूट्रल ल एउटा क्वेशन गर त सबैजना क्वेशन गर इन व्हिच reaction CO form कुन रिएक्सनमा CO भन्छ है इन व्हिच रिएक्सन CO form कार्बन अक्सिजन लिमिटेड हैन सेकेन्डमा कार्बन एयर्स को प्रेजेन्समा मैले हिट गरे
थर्डमा कार्बन H2O हिट 1000 डिग्री सेल्सियस टेम्परेचर 4 नम्बरमा फर्मिक एसिड H2SO4 हिट 5 नम्बरमा अल ल भने इन विच रियाक्सन CO फर्म कुन रियाक्सनमा हैन CO भन्छ कि इन विच रियाक्सन CO फर्म के होला आन्सर भन What is the answer of this question? In which reaction CO form? अरे यार इसको आन्सर all हुन्छ के यसको आन्सर के हो थाहा छ all हो not 4 4 त मैले घोक्या रहेछ यसको आन्सर all हो थाहा छ कार्बनलाई अक्सिजनको प्रेजेन्समा लिमिटेड सप्लाई अक्सिजनसँग रियाक्सन गर्यो भने के पाउँछौ CO अब सुन कार्बनलाई एयरसँग रियाक्सन गर कार्बनलाई एयरसँग रियाक्सन सुन है कार्बनलाई एयरसँग रियाक्सन गरेर के हुन्छ थाहा छ एयरमा भएको अक्सिजनले रियाक्सन गर्छ कार्बनसँग CO बनाउँछ र नाइट्रोजन रियाक्सन गर्दैन क्या CO प्लस N2 भन्छ के इम्पोर्टेन्ट थाहा छ कार्बनलाई एयरसँग रियाक्सन गर्यो भने CO प्लस N2 भन्छ इम्पोर्टेन्ट है CO प्लस N2 र यो CO प्लस N2 लाई के भन्छौँ प्रोड्युसर ग्यास भन्ने भन्छौँ दिस इज नोन एज प्रोड्युसर ग्यास यसलाई के भन्छौँ प्रोड्युसर ग्यास त्यस्तै थाहा छ सबसे यो चारवटा रियाक्सनमा सबसे बढी इम्पोर्टेन्ट रियाक्सन यही हो थर्ड कार्बनलाई हैन कार्बन भनेको रिड्युसिङ एजेन्ट हो कार्बनलाई स्टिमसँग रियाक्सन गरे 1000 डिग्री सेल्सियस टेम्परेचर कार्बन वाटर मतलब स्टिमसँग रियाक्सन गर्यो भने के भन्छ CO प्लस H2 भन्छ यो चाहिँ सबसे बढी इम्पोर्टेन्ट रियाक्सन हो यो रियाक्सनको सबसे बढी इम्पोर्टेन्ट रियाक्सन र यसलाई के भन्छौँ वाटर ग्यास भन्छौँ दिस इज नोन एज वाटर ग्यास थाहा छ वाटर ग्यासमा वाटर हुँदैन इन वाटर ग्यास देयर इज नो वाटर वाटर ग्यासमा वाटर हुँदैन वाटर ग्यास और दिस इज अल्सो नोन एज सिन ग्यास यसलाई के भन्छ वाटर ग्यास और के भन्छ भने सिन ग्यास वाटर ग्यास भन और के भन त सिन ग्यास अब सुन यो सल्फ्युरिक एसिड हो सल्फ्युरिक एसिडलाई H2SO4 सँग रियाक्सन गर हैन सल्फ्युरिक एसिडलाई के सँग रियाक्सन गर भन H2SO4 सँग रियाक्सन के भन्छ थाहा छ CO प्लस H2O के भन्छ भन त CO प्लस H2O त्यो आन्सर के हुने हो अल मैले एउटै क्वेशनबाट प्रिपरेसन सकाइदिए ल यार मजा आयो भने यस गरिहाल मैले एउटै क्वेशनबाट हैन पुरै प्रिपरेसन सकाइदिए एउटै क्वेशनबाट सबै प्रिपरेसन सकाइदिए ल भन इन विच रियाक्सन CO फर्म भन कार्बनलाई अक्सिजन लिमिटेड CO भन्छ कार्बन एयर CO भन्छ कार्बन स्टिम थर्ड रियाक्सन इज द मोस्ट इम्पोर्टेन्ट रियाक्सन है र फोर्थ त तिमीले पढ्दै आइरा होला थाहा छ अक्जालिक एसिड भएको भए के हुन्थ्यो अक्जालिक एसिड व्हेन रिएक्टेड विथ H2SO4 CO प्लस CO2 दुईटै भन्छ है CO प्लस CO2 दुईटै भन्छ ल नेक्स्ट एउटा क्वेशन गर त र क्वेशन गर है पोटासियम फेरोसाइनाइड when heated with conc H2SO4 सुन है potassium ferrocyanide when heated with conc H2SO4 gas evolved is SO2 B मा SO3 C मा CO D मा CO2 के भन्छ भने यस द आन्सर इज थर्ड CO यो पनि एकदम इम्पोर्टेन्ट रियाक्सन हो भेरी भेरी इम्पोर्टेन्ट रियाक्सन एकदमै इम्पोर्टेन्ट रियाक्सन हो यो पनि हैन एरिया कसरी गर्ने त K4 FeCN6
K4 FeCN6 लाई कन्सन्ट्रेट कङ्क H2SO4 सँग रियाक्सन गर K4 FeCN6 लाई हैन कङ्क H2SO4 सँग रियाक्सन गर्यो भने के हुन्छ ध्यान दिनुस् है K4 FeCN6 लाई कङ्क H2SO4 सँग रियाक्सन गर्यो भने यो साइनाइड जुन छ नि Cr माइनस यो H2SO4 सँग रियाक्सन गर्छ र के बनाउँछ HCN बनाउँछ HCN HCN को के हुन्छ हाइड्रोलाइसिस हुन्छ सुन है स्टेप्सहरु सुन है HCN को हाइड्रोलाइसिस हुन्छ र हामी के पाउँछौं फर्मिक एसिड पाउँछौं फर्मिक एसिड प्लस अमोनिया पाउने हो यो फर्मिक एसिड H2SO4 सँग जुन माथि भर्खर रियाक्सन पढे बनेको फर्मिक एसिड H2SO4 सँग रियाक्सन गरेर के बनाउँछ CO प्लस वाटर बनाउँछ के यो बनेको जुन फर्मिक एसिड छ नि फर्मिक एसिड यो फर्मिक एसिडले के गर्छ H2SO4 सँग रियाक्सन गर्छ र के बनाउँछ भने CO प्लस वाटर बनाउँछ है फर्मिक एसिडले के गर्छ H2SO4 सँग रियाक्सन गर्छ र के बनाउँछ भने CO प्लस H2O बनाउँछ very very important फेरि सुन potassium ferrocyanide when heated with concentrated H2SO4 gas evolved is answer is CO so reaction कसरी हुन्छ हेर potassium ferrocyanide and this is potassium ferrocyanide when reacted with concentrated sulfuric acid potassium ferrocyanide when reacted with concentrated sulfuric acid हामीले के पाउँछौं HCN को के हुन्छ भने हाइड्रोलाइसिस हुन्छ है यो HCN को के हुन्छ भने हाइड्रोलाइसिस हामीले के पाउने भने फर्मिक एसिड पाउने हो and this formic acid reacted with H2SO4 र फाइनली हामीले के पाउने भने CO plus H2O ल मजा आयो क्या क्वेशनबाट फटाफट भन स्टार क्वेशन स्टार एकदम इम्पोर्टेन्ट क्वेशन हो मतलब मैले यस्तो पोइन्टहरु पढाइराछु तिमीलाई हैन जुन चाहिँ छोड्नै नपर्ने के अब बुकहरुमा त धेरै कुरा दिया हुन्छ सबै कुरा इम्पोर्टेन्ट हुँदैन नि त जति कुरा मैले पढाइराछु जति रियाक्सन्सहरु दिस आर द इम्पोर्टेन्ट रियाक्सन जुन चाहिँ तिमीलाई आउनै पर्छ के property हेर यो न्यूट्रल अक्साइड हो दिस इज न्यूट्रल अक्साइड यो के भन्छ त दिस इज न्यूट्रल अक्साइड एन्ड दिस इज इनसोल्युबल इन वाटर वाटरमा के हुन्छ भने इनसोल्युबल न्यूट्रल अक्साइड हो इनसोल्युबल इन वाटर वाटरमा के हुन्छ भने इनसोल्युबल ल न यो ग्यास कस्तो कलर कि कलरलेस ग्यास this is not colored this is colorless यो के भन्छ त कलरलेस ग्यास हो र यो हाइली पोइजनस पनि हो यो फन्टस लास्टै पोइजनस हो के हाइली पोइजनस र थाहा छ अर्को हाइली पोइजनस किन थाहा छ किन हाइली पोइजनस हो बिकज इट फर्म्स स्टेबल कम्प्लेक्स विथ हेमोग्लोबिन forms stable complex with hemoglobin forms stable complex with के भन्ने hemoglobin forms stable complex with के भन्ने hemoglobin अब सुन forms stable एक्चुअली फेरि याद गरेर भने यो प्रपर्टी याद गरेर यो के भन्ने न्यूट्रल अक्साइड हो दिस इज न्यूट्रल अक्साइड इनसोल्युबल इन के भन्ने H2O हैन कलरलेस ग्यास हाइली पोइजनस forms stable complex with hemoglobin carboxy hemoglobin सुन एउटा इम्पोर्टेन्ट पोइन्ट भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट लेख त एकदम इम्पोर्टेन्ट पोइन्ट CO कार्बन मोनोक्साइड एस्टिमेटेड बाइ हैन I2O5 कार्बन मोनोक्साइड एस्टिमेटेड बाइ I2O5 कार्बन मोनोक्साइड एस्टिमेटेड बाइ के भन I2O5 एन्ड लिबरेटेड I2 titrated with hypo solution सुन CO estimated by given I2O5 and liberated I2 titrated with CO estimated by given I2O5 and liberated I2 titrated with hypo solution and this is known as iodometric titration यसलाई हामी के भन्छौं iodometric titration पनि भन्छौं this is known as iodometric titration अब ध्यान दिनु है 5CO plus I2O5 यो भनेको CO भनेको रिड्युसिङ एजेन्ट हो यसले के गर्छ थाहा छ 5CO2
plus I2 5CO2 plus I2 के भन्न त 5CO2 plus I2 अब यो हामीले जुन I2 भन्यो नि I2 को तिमीलाई चाहिँ भोल्युम थाहा हुन्छ के I2 को भोल्युम थाहा हुन्छ यसलाई अब हामी के गर्छौं हाइपोसँग रिएक्सन गर्छौं हाइपो यो I2 लाई हामी के गर्छौं हाइपोसँग रिएक्सन गर्छौं र हाइपो कति कन्ज्युम भयो हैन त्यसको बेसिसबाट हामी के गर्छौं यसको त्यो निकालिहाल्छौं के यसको भोल्युमहरु हामी के गर्न मिल्छ निकाल्न मिल्छ के सो बनेको जुन I2 हुन्छ नि यो I2 लाई हामी के गर्छौं यो हाइपोसँग रिएक्सन गर्छौं हाइपो इज एक्चुअली के हाइपो इज एक्चुअली सोडियम थायोसल्फेट हाइपो इज एक्चुअली सोडियम थायोसल्फेट जस्तो कि यो बनेको I2 जुन I2 बन्यो नि यसलाई हामी के गर्छौं Na2S2 सँग रिएक्सन गर्दाखेरि के भन्छ थाहा छ नि यो एकदम इम्पोर्टेन्ट रिएक्सन हो Na2S4O6 भन्छ प्लस के भन्छ भने NaI भन्छ के Na2S4O6 भन्छ यसको नाम के हो भने सोडियम टेट्राथायोनेट हामीले पढेको थियौं हेलोजन फ्यामिलीमा सोडियम टेट्राथायोनेट यो I2 के हो थाहा छ अक्सिडाइजिङ एजेन्ट हो यो +2 मा हो यहाँ के भने +2.5 मा हो है फेरि सुन CO हैन एस्टिमेटेड बाइ I2O5 and liberated CO estimated by K1 I2O5 and liberated I2 titrated with hypo solution and this process is known as isometric titration so के गर भन्दाखेरि CO लाई I2O5 सँग रिएक्सन गर हामीले के पाउने I2 पाउने हो नाउ यो बनेको I2 लाई के गर हाइपो सल्युसन सँग रिएक्सन गर हाइपो सल्युसन सँग रिएक्सन गर हैन र हामीले के पाउने सोडियम टेट्राथायोनेट यो प्रोसेसबाट के गर्न मिल्छ भन्दाखेरि CO को एस्टिमेसन गर्न मिल्छ के यो रिएक्सन चाहिँ इम्पोर्टेन्ट रिएक्सन यो चाहिँ सम्झिनु पर्छ तिमीहरुले यो रिएक्सन जुन छ नि I2 Na2S2O3 that is very important reaction ल भन I2 plus Na2S2O3 यो पहिला हामीले पढिसकेको रिएक्सन very important reaction in this reaction this I2 behaves like oxidizing agent यो रिएक्सनमा I2 behaves like के भन oxidizing agent in this reaction I2 behaves like के भन त oxidizing agent ल next भन त acts as a reducing agent यो जुन छ नि CO चेर यो मेटल अक्साइड प्लस CO ल भने मेटल अक्साइड प्लस CO दिस इज रिड्युसिङ एजेन्ट मैले पढाइसके पहिला के भन्छ भन मेटल प्लस CO2 के भन्छ भन त मेटल प्लस CO2 ZnO प्लस CO मेटलर्जीमा पढाइसके जिंक प्लस CO2 अरे याद गर न Fe2O3 प्लस CO 3CO के भन्छ भन त Fe प्लस CO2 त्यसैले भन I2O5 प्लस CO फटाफट भन I2O5 plus CO के भन्छ भन I2 plus 5CO2 so this is all about kahani of CO carbon monoxide this is all kahani about के भन carbon monoxide को बारेमा now carbon dioxide के भन carbon dioxide अब के भन त कार्बन डाइअक्साइड सुन ध्यान दे सुन है आजको रिएक्सन भनेको खाली रिएक्सन आजको लेक्चर भनेको खाली रिएक्सन मात्रै छ के यो लेक्चरले तिमीले के गर्नु भोलि बिहान एकचोटी फेरि हेर्नु ल आज जुन मैले लेक्चर पढाएको छु नि खाली रिएक्सन मात्रै छ के यो रिएक्सनलाई कुल दिमागले भोलि फेरि एकचोटी हेर्नु है इट्स माई हम्बल रिक्वेस्ट यो रिएक्सनलाई आज मैले गराएको रिएक्सनलाई भोलि एकचोटी फेरि सुरुबाट हेर्नु ल सो आज चाहिँ अब आजलाई यति गरौँ है 50 मिनट जति गरौँ आजलाई हैन बाँकी भोलि पढौँ ल आज अलिकता जस्ट टाउको पनि दुखिरहा अनि रिएक्सन पनि धेरै भयो आजको रिएक्सन धेरै भयो तिमीहरु चाहिँ भोलिको क्लासेस लिँदाखेरि सुन है भोलिको क्लासेस लिँदाखेरि सोझै सुन है भोलि म के गराउँछु भन्दा कार्बन फ्यामिलीको के क्वेशन्स लिएर आउँछु क्विज गराउँछु क्विज अनि CO2 पढाउँछु अनि त्यसपछि एलोट्रोप अफ कार्बन पढाउँछु है अनि सिलिकोन सिलिकेट बाँकी हुन्छ त्यसपछि फेरि सुन म भोलि म के गर्छु म क्विज क्वेशन्स लिएर आउँछु क्विज गराउँछु CO2 पढाउँछु एलोट्रोप अफ कार्बन पढाउँछु एलोट्रोप्स अफ कार्बन पढाउँछु हैन एलोट्रोप्स अफ कार्बन पढाउँछु अनि आजको लेक्चरलाई एकचोटी फेरि हेर है तिमीहरु सबैजना आजको जुन कार्बन फ्यामिलीको लेक्चर सेकेन्ड छ नि एकचोटी फेरि हेर किनभने आज खाली रिएक्सन थियो हैन सो एकचोटी फेरि हेर र यो रिएक्सन सबैजना घोक यसलाई त कन्ठस्थ बनाऊ दिस इज भेरी इम्पोर्टेन्ट रिएक्सन यो रिएक्सनलाई कन्ठस्थ बनाऊ है यो रिएक्सन पनि इम्पोर्टेन्ट रिएक्सन हो यो क्वेशन पनि इम्पोर्टेन्ट क्वेशन हो हैन यो पनि कन्ठस्थ बनाऊ र यो PB3O4
यो नाइट्रिक एसिड वाला यो पनि इम्पोर्टेन्ट हो र PB3O4 लाई HCl सँग रिएक्सन गर्दाखेरि के भन्छ यो पनि इम्पोर्टेन्ट हो हैन त्यसपछि यो त महा इम्पोर्टेन्ट हो PBO2 plus HCl वाला रिएक्सन दिस इज महा इम्पोर्टेन्ट सो भोलि फेरि हाम्रो भेटघाट हुन्छ आजलाई हामी यति गरौँ ल सबैलाई बाइ बाइ हैव अ गुड डे तिमीहरूको काम के हो भोलि कुल दिमागले हैन चिसो चिसोमा हैन भोलि बिहान बिहान चिसो चिसोमा यो आजको लेक्चर्सलाई एकचोटि सर्र फेरि हेर है नोट पढ्नु अनि लेक्चर्स हेर्नु फेरि एकचोटि अनि भोलि म क्विज गराउँछु क्वेशन्सको र यो यसपछिको कन्टेन्ट पढाउँछु है सो भोलि र पर्सिमा यो कार्बन फ्यामिली सकिहाल्छ भोलि पर्सिसम्म यो कार्बन फ्यामिली सकिन्छ हैन अनि कार्बन फ्यामिली पछि हामी के पढ्छौं नाइट्रोजन फ्यामिली के गर्दा ठीक होला भन्नु त कार्बन फ्यामिली पछि के पढ्ने भन्नु त नाइट्रोजन फ्यामिली कार्बन फ्यामिली पछि हामी के पढ्छौं भन्नु त नाइट्रोजन फ्यामिली यस